पैसाकै कारणले यति धेरै विभेद होला भन्ने लागेको थिएन। धनीले खाने चामल फरक थियो, धनीले लाउने लुगा पनि फरक थियो, धनी बस्ने घर पनि फरक थियो। तर विडम्बना, धनीका डाक्टर फरक भए, धनीका अस्पताल फरक भए, धनीका शिक्षक फरक भए, धनीका स्कुल फरक भए, धनीका वकिल फरक भए, धनीका लागि अदालत पनि अतिथि कक्ष भयो। तर त्यही अदालत गरिबका लागि भयो। एउटा सामान्य चोरीको आरोपमा थुनिएको गरिब हिरासतमै मारियो। बलात्कार र हत्याको आरोपमा थुनिएको धनी 2 दिनमै छुट्यो। हे भगवान, न्याय पनि बिक्री भयो। हे न्यायालय, भगवान पनि बिक्री भयो। कसरी चल्छ जिन्दगी? म जस्तो एउटा सामान्य मजदुरको, एउटा किसानको, एउटा सामान्य जागिरेको अस्पताल जाउँ या अदालत, प्रहरीमा जाउँ या सरकारी कार्यालय, आफन्त शक्तिमा बसेको चिन्जानको मान्छे वा पैसाको बिटो खोज्छन् सबैतिर। म जस्तो गरिबको लागि सरकार पनि शासक जस्तो लाग्छ। अरे सरकारी कारिन्दाहरू पनि शोषकहरू जस्तो लाग्छ। म जस्तो गरिब हिंसामा पर्दा कसले न्याय दिन्छ? म जस्तो पिठको मान्छेलाई कसले माथि तान्छ? म जस्तो गरिबको लागि सरकार उहिलेको महाराजको दरबार जस्तो भयो। धनीले पाउने न्याय र गरिबले पाउने न्यायको किसिम किन फरक भयो? म ऐना हो यो समाजको। मलाई हेरे देखिन्छ आम मानिसहरूको हाल।
भन्यो छोटा लुगा नलगाऊ, पैतालादेखि शिरसम्म छोपेर हिँड, अँध्यारोमा नजाऊ, तोकेको ठाउँमा मात्रै जाऊ, हामीले नभनेको ठाउँमा नजाऊ, नचिनेको मान्छेसँग नबोल, नचिनेको मान्छेको भर नपर। तिमीले भन्यो जन्माउनेको भर गर, जन्माउने नातामा पर्नेको भर गर, तर खै त तिमीले बनाएको नियम नबुझ्दै कोक्रोमा हुँदै बलात्कृत हुनु पर्यो। हाँस्न नपाउँदै हिंसामा पर्नु पर्यो। मेरा आँखाले राम्ररी दृश्य ठम्याइसकेका थिएनन्, मेरा दाँत पनि निस्केका थिएनन्, कपडाले सम्पूर्ण शरीर टम्म छोपिँदा पनि म किन बाँचिन? छी, भन्न पनि घिन लागेर आउँछ। गला अवरुद्ध भइरहन्छ, शरीर कापेर आउँछ। आफ्नै वरिपरिका आफन्तहरूबाट, आफ्नै परिवारका सदस्यबाट, आफ्नै काका मामा दाई बाउ हजुरबाउबाट बलात्कृत हुनु पर्यो। कस्तो भयानक र काली लाग्दो समाज यो। कसरी सम्बोधन गरौँ ती आफन्तको नकाबधारीहरूलाई? 8 महिनाकी बालिकाले बलात्कृत हुनु पर्यो। आफ्नै घरमा म असुरक्षित भए। दिनको उज्यालोले पनि खै बचायो मलाई गिद्ध नजर र बाजको जस्तो पिपान्सु नङ्ग्राबाट। रातदेखि डर देखायो र मलाई दिनमै छतबिछत बनायो। अङ्ग प्रदर्शनको आरोप लगायो र एउटा नाबालिकालाई बलात्कार गर्यो। पराईको डर देखायो र आफ्नै बालिकालाई गिद्धले सिनो लुछे झै लुछ्यो। कस्तो अन्धकार चारैतिर। आफ्नै घरमा सुरक्षित छैन भने कहाँ छ म बच्ने ठाउँ? कसैले भनिदेऊ न मलाई, म कहाँ जाऊँ? म जस्तो कलिलो बालिकाहरू जन्मिएर कहाँ जाऊँ? छ त्यस्तो कुनै ठाउँ जहाँ म आफूले सुरक्षित रहन सकूँ, सुरक्षित महसुस गर्न सकूँ? भनिदेऊ न ए पुरुष। एउटी महिला, एउटी बालिका, एउटी किशोरी, एउटी अधवैंसे, एउटी वृद्ध कहाँ सुरक्षित हुन सक्छ यो समाजमा? बलात्कृत बालिका उल्टै अनुहार लुकाएर हिँड्नु पर्ने, बलात्कार गर्ने अपराधी पुरुष खुलेआम छाती खोलेर हिँड्ने, र तिमी अझ भन्दैछौ छोटा लुगा नलगाऊ, अँध्यारोमा नहिँड, सास परेपछि घरबाट बाहिर ननिस्क, अपरिचितसँग नबोल। मलाई भनिदेऊ न ए पुरुष, म आफ्नै घरमा सुरक्षित छैन भने कहाँ छ म बच्ने ठाउँ? आमाको पेटभित्रै लिङ्ग हेरेर कैयौँ छोरीहरूको हत्या गरियो। आफ्नै आमा वा श्रीमतीलाई साक्षी राखेर कैयौँ पुरुषहरूले गर्भमा नै छोरीहरूको हत्या गरे। आमाको कर बरले होया झुक्किएर म जन्मिएँ, तर गर्भदेखि नै अपहेलित भए। कतिले त मलाई लक्ष्मीको अवतार वा ईश्वरको स्वरूप माने। पहिले मलाई ईश्वर बनाएर यो समाजको अनेकौं नियमको साङ्लोमा बाँधिदिए। पहिले म मन्दिरभित्र थुनिएको ईश्वर भए। त्यसपछि पर्खालबाट सुटुक्क भित्र आएर आफ्नो सन्तुष्टि पूरा गर्नको लागि जथाभावी मलाई चलाए। त्यो साङ्लो बुन्नेहरू सबै पुरुष थिए। पुरुषलाई नै शक्तिशाली ठानेर कैयौँ महिलाहरू त्यही साङ्लोलाई स्वीकारे। प्रकृतिले दिएको मेरो यो लिङ्गलाई पुरुषको नैतिकताको साङ्लोमा बाँधिदिए र उनीहरूले भने जसरी नै चल्नुपर्ने भयो।
के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, के पढ्ने के नपढ्ने, दिन रात सबै उनीहरूले तोकिदिए। मेरा दाजुभाइहरूका लागि रात उत्सव थियो, मेरा लागि रात डर भयो। मेरा दाजुभाइहरूका लागि बिहानले नयाँ रङ लिएर आयो, मेरा लागि बिहानले कामको भारी बोकेर आयो। कमला भासिन भन्छन्, के पुरुषहरूको लिङ्गले प्लेन उडाउँछ या तिनीहरूका लिङ्गले गाडी चलाउँछ वा तिनीहरूका लिङ्गले मोटरसाइकल कुदाउँछ? होइन भने स्त्रीलिङ्गी भएकै कारण किन नारीहरूले प्लेन उडाउन, गाडी चलाउन वर्षौं सङ्घर्ष गर्नु पर्यो? के मेरो लिङ्गले खाना पकाउँछ वा मेरो लिङ्गले घर बढाल्छ वा मेरो लिङ्गले भाँडा मोल्छ? नत्र भने किन कैयौं मिथ्या कथाहरू बुनेर आज मलाई दास झैं व्यवहार गरियो? छोरी भएकै कारण चौघेरामा घेरियो। म यो समाजको लिङ्ग जडित ऐना हो। मलाई हेर, प्रष्ट देखिन्छ यो समाजको कुरूप रूप। अस्तित्व छ कि यो कुनै उपभोग्य वस्तु मात्र हो? कस्तो दुब्लाएको, न कति चुचो, ओहो आँखाभित्र गाडिएका, अनुहारमा पोतो आएछ नि, वा कस्तो मोटाएको, पाखुरा कस्ता ठुला, आफ्नो शरीर आफ्नै होइन जस्तो लाग्छ। बगरेले काट्नका लागि जनावर छामी छामी किने जस्तो मेरा साथीहरू मेरो शरीरको नापतोल गर्छन्। यो संसारमा अनेक रूप रङ बनौट भएका मानिसहरू छन्। हरेक मानिस आफैमा सुन्दर छ, तर यो बजार सुन्दरताको एउटा मानक बनाएर सबैलाई एकै खाले बनाउन चाहन्छ। के मान्छे कुनै फ्याक्ट्रीबाट उत्पादित चाउचाउ वा पाउरोटी हो जसको आकार प्रकार र स्वाद एकै किसिमको हुन्छ? मान्छेहरू मेरो शरीरको नापतोल गरेर मलाई लज्जित बनाउन चाहन्छन्। मेरो शरीर मात्रै मेरो हो, यो शरीरमा मेरो मात्रै अधिकार छ, केवल मेरो। तर घरका आफन्तहरू, पाहुनाहरू, छिमेकीहरू, साथीहरूले मेरो शरीरलाई कुनै मालसामान झैं हेर्छन् र मेरो अपमान गर्छन्। बाटोमा हिँड्दा मानिसहरू मलाई यति चासो दिएर हेर्छन् मानौ कि म निर्वस्त्र छु र मेरा अङ्गहरूलाई निहाल्नु उनीहरूको अधिकार हो। मेरो अनुहारमा, छातीमा, पेटमा, कम्मरमा र कम्मर मुनि उनीहरू आँखा गाडेर हेर्छन् मानौ बजारको कुनै प्रदर्शनीमा राखिएको वस्तु हो जसलाई हेरेर उनीहरू अगाउजी मनोरञ्जन लिन चाहन्छन्। सार्वजनिक यातायात, स्कुल, कलेज, कार्यालय, सार्वजनिक कार्यक्रमदेखि सडकसम्म मैले मेरो आफ्नै शरीरलाई किन खुम्चाएर हिँड्नुपर्छ? कि मेरो शरीर मेरो होइन? कि मेरो आफ्नै अस्तित्व छैन?
वर्षौंदेखि मेरो मनमा पस्नको चाहना छ। मेरो अनुहार हेरेर भन्न सक्नुहुन्छ म कुन जातको भनेर? प्रश्न छ मनमा। किन एक थरी मानिसहरू अझै चरम हिंसामा छन्? किन एक थरी मानिसहरूले अर्को थरी मानिसलाई अछुत बनाएका छन्? धारामा पानी लिन जाँदा विभेद छ। कसैलाई नछै भर्नुपर्छ पानी अझै। यो धरतीलाई नछै हिँड्नुपर्छ किन? के एक थरी मानिसको लागि मात्र हो यो धरती? खेत खलिया धारा किनार आँगन। स्कुलमा विभेद छ। अछुत भनेर कक्षामा बस्न दिइँदैन। बस्न दियो भने पनि अलग्गै राखिन्छ। जन्मिएर थाहा पाएदेखि हीनता बोध तिरस्कारले थङ्चिलो बनाइन्छ एउटा बालकलाई। चेतनाको शिखर चढ्ने युवा उमेरमै कमजोर र लाचार बनाइन्छ एउटा सक्लो मानिसलाई। ज्ञानमा विभेद छ। अक्षरहरू छानी छानी दिइन्छ। काममा विभेद छ। अवसरमा विभेद छ। के एक थरी मानिसको लागि मात्र हो यो राज्य? सेवा सुविधा निर्णय लिने अधिकार? किन एक थरी मानिसहरूलाई प्रेम गरिएको आरोपमा हत्या गरिन्छ? के एक थरी मानिसलाई मात्र छ प्रेम गर्ने अधिकार? जन्मेदेखि आजसम्म यति हिंसा र विभेद सहे। मेरो कथाले सिङ्गो समाज बोल्छ। मलाई हेर्नुहोस् त, म ऐना हो यो समाजको। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना इन एसोसिएसन विथ चौधरी फाउन्डेसन, पावर्ड बाई ING ग्रुप।